2064 पेज नंबर भन्नुस् त 206 2064 को इंडियन सीटिजन फुलंग द इन्फर्मेशन इन द फर्स्ट सार्वन टु मांग आज यसमा एकैछिन नबोल न एकैछिन डॉक्टर अडानी अडानी भन्ने वाला हजुर सर हेर्नुस् त डॉक्टर अडानी अ सिटिजन अफ इन्डिया अरे उन चाहिँ इन्डियाको सिटिजन हो अरे अन द फ्लोइङ इन्कम ड्युरिङ दि स्टे नेपाल फ्रम 15 श्रावण टु 30 मार्ग रे भनेपछि श्रावणको 15 दिन बस्यो अब श्रावणको 15 दिन बस्यो भने चाहिँ भाद्र असोज कार्तिक मङ्सिर मङ्सिर चार महिना बस्यो नि त मङ्सिर 30 भने त पुरै चार भइहाल्यो होइन त अब सुरुमा उसको लेन्थ अफ स्टे इन नेपाल निकाल्नु पर्यो के लेंथ ऑफ स्टे लेंथ ऑफ डेज स्टे लेंथ ऑफ ओके लेंथ ऑफ डेज स्टे इन नेपाल ऑफ कसको हो यो मान्छे मिस्टर डॉक्टर रहेछ डीआर डॉक्टर जे होस् नाम अब हेर्नुहोस् त हामीले कसरी निकाल्थ्यौँ अब 15 दिन त ऊ कसको बस्यो त 15 डेज के को बस्यो भन्नुहोस् त श्रावणको बस्यो प्लस अब हेर्नुहोस् त कति बस्यो त ऊ चार महिना बस्यो होला नि त भाद्र असोज कार्तिक मङ्सिर मङ्सिर भनेपछि 30 भनेपछि पुरै चार बस्यो नि त होइन त एक महिनामा 30 दिन हुन्छ हाम्रो कति आयो त यो कार्तिक 12 भनेपछि 135 दिन मात्र आयो कि 135 डेज लेस देन के भयो त यो 183 लेस देन 183 डेज भयो अब उसको रेसिडेन्टल स्टेटस के भयो त नन रेसिडेन्ट भइहाल्यो अब कसरी लेख्नु पर्यो हेर्नुहोस् त सर नेपालीमा पनि लेख्न सिकाइदिनु न हामी त नेपालीमा लेख्छौँ के जस्तो ला यो के नेपालीमा के लेख्नु पर्यो ल भन्नुहोस् त जे नाम दिएको त्यही लेख्ने सुरुमा यसरी हेर्नु हेर्नुहोस् त नेपालीमा लेख्नै परेन नि म त्यो पनि भनिदिन्छु डक्टर त्यहीको हेर्ने के एडी हेर्नुहोस् त त्यहीमा के भने आएको छ स्टे इन नेपाल स्टे इन नेपाल लेस देन 183 डेज ब्रैकेटमा के दिने कति मात्र बसिया छ त 135 डेज मात्र बसिया छ कहाँ त्यही लेख्ने हो कि एमआई डॉक्टर अदमी स्टे लेस स्टे इन नेपाल लेस देन 183 डेज सो अब त्यही लेख्ने जाने सो हिज His residential status is non-resident. status is non-resident. Non-resident. अनि यहाँ के छ त ल भन्नुहोस् त के छँदै छैन गाह्रो नेपालीमा लेख्ने नेपालीमा लेख्ने पनि हुन्छ है डॉक्टर आदमी नेपालमा 183 दिनभन्दा कम बस्नु भएको छ त्यसैले उहाँको राष्ट्रियता गैर आवासीय हुन्छ भनेर लेख्ने है यति लेख्ने अब एउटा कुरा के बुझ्नु होला भनेपछि यदि ऊ नन रिसाइडेन्ट हो भने कुनै पनि ग्रसहरू जस्तै हामीलाई टिडिएसहरू आफ्टर टिडिएसमा दिए हुन्छ नि नेट र टिडिएसहरू अमाउन्टहरूलाई त्यसलाई यहाँ राख्नु पर्दैन क्या त्यसलाई पनि राख्नु परेन अनि अब यो नन रिसाइडेन्ट भएको नाताले ट्याक्स पनि यसको एक स्टेपमा आइहाल्यो 25% लगाइदिने टोटल ट्याक्सेबल इन्कमको अनि अब योसँग रिलेटेड भनेको
कुनै पनि स्यालरीहरू भए इम्प्लोइमेन्टसँग रिलेटेड कुनै पनि इन्कमहरू समावेश गर्न पाउँदैन यदि उसले नेपालमा बसेर इन्कम त्यो यदि बिजनेससँग बिजनेस भयो इन्भेस्टमेन्टबाट इन्कम गरेको छ भने त्यो राख्न पायो प्रोफेसनका इन्कमहरू इम्प्लोइमेन्टका कुनै पनि इन्कमहरू राख्न पाइएन है अब हेर्नुहोस् त यहाँ जानुहोस् त नेट एसेसेबल इन्कम फ्रम प्रोफेसन बिजनेस भनेर 150,000 दिएको छ यो आइहाल्यो स्टेटमेन्ट अफ टोटल ट्याक्सेबल इन्कम भन्ने माथि अनि यो नेट एसेसेबल इन्कम फ्रम प्रोफेसन राख्ने अथवा बिजनेस 150,000 गेन फ्रम इन्भेस्टमेन्ट एक्टिभिटिज भनेर 100,000 राख्ने अर्को हेर्नुहोस् त रेम्युनेरेसन फर पार्ट टाइम लेक्चरर आउँछ त यो रेम्युनेरेसन फर पार्ट टाइम लेक्चर भने फाइनल हुन्छ यो कहिले आउँदैन उता नआउने भनेको यता पनि आउँदैन डिभिडेन्ड फ्रम इन्डियन कम्पनी रेमिटेड टु नेपाल हेर्नुहोस् त डिभिडेन्ड फ्रम इन्डियन कम्पनी रेमिटेड टु नेपाल एकैछिन उसलाई चाहिँ यहाँ इन्डियन कम्पनीले दियो क्या डिभिडेन्ड फ्रम इन्डियन कम्पनी रेमिटेड टु नेपाल भनेको ऊ नेपालमा हुँदा चाहिँ उसलाई डिभिडेन्ड दियो भने क्या इन्डियन कम्पनीले दियो अब एउटा कुरा हामीले यहाँ राख्ने भनेको कहाँ कहाँ हो उसले यदि नेपालमा बसेर नेपालभित्र के गरेको छ भने हो त्यस मात्र आउने भयो क्या भनेपछि यो आउने भयो त यहाँ हुँदैन है सर म एउटा कुरा सोधौँ सोधन सोध यो अनि अब यहाँ हेर्नुहोस् त एकैछिन ल यो हाम्रो टोटल उसो कति भयो त 2,50,000 मात्र उसो के भयो इन्कम भयो भनेपछि अब यसो 2,50,000 कति गर्नु पर्यो त 25% सकियो ल भन के भनिरहेको थियो भन्नु वास्तवलाई भाइ यो नन रेसिडेन्टलाई होइन हामीले टिडिएक्स त समावेश गर्नु पर्दैन यो किन टिडिएक्स समावेश नगरेको हो सर हामीले नन रेसिडेन्टलाई अब नेपाली भइसकेको नाताले सरी नेपाली भन्छु विदेशी भएको हुनाले अब उसको चाहिँ के हुन्छ त नेपालको जस्तो 1%मा नलाग्ने इम्प्लोइमेन्टको भएपछि मात्र लाग्छ अनि 10 त्यसरी 10, 20, 30, 36 हामी गर्छौँ के भएपछि रिसाइडेन्ट भएपछि अब त्यो पनि यहाँ के गर्छ त लाग्दैन त्यसरी लाग्छ त यहाँ लाग्दैन त्यही भएर त्यसको आफ्टर टिडिएसहरू अलरेडी के भइसकेको छ त्यो सुरुमै घटिसकेको छ भने चाहिँ समावेशै गर्नु परेन क्या ग्रसहरू मात्र राख्ने ग्रसमा पनि पहिले कर तिरेको भन्ने मान्यो होइन पहिले कर तिरिसक्यो त्यो समावेशै गर्नु पर्दैन अलरेडी फाइनल विथहोल्डिङ हुन्छ भनेर मान्ने धेरै बुझ्नै परेन नि नन रेसिडेन्ट भएपछि आफ्टर टिडिएस अमाउन्टहरू र नेटहरू राख्न पाइँदैन भनेर सम्झिने भइहाल्यो ल हुन्छ सर ल अब हामी उतातिर जान्छौँ है त यता टाइम लगभग सकिन आँटेछ कसैलाई केही छ भनेपछि भोलि सोध्नु होला है हुन्छ सर अनि सर यता सुन्नुहोस् न हिजोको लास्ट क्वेसन भनिदिनुहोस् न मलाई एकचोटि 2056 पेज 82 यो अस्ति अघिल्लो चोटि त मिलाएको थिएँ अहिले कहाँ कुन च्याप्टरको हो हिजो हामीले हिजै पढेको पेज 82 के पढ्यौँ हिजो स्टक भ्यालुएसन पढेको त्यसैको त भइरहेको छ नि अहिले हुन्छ चिन्ता नगर न त्यो म भनिदिन्छु लास्टमा भनिदिन्छु तिमीलाई ल आज हाम्रो त्यसको एउटा मोडेल छ एउटा मोडेल लगभग आज लगभग 80% भ्याउँछ अनि 90% पनि त्यसरी लेखिदिनुहोस् न D1 R D0 लेखिदिनु P0 मैले लेखिसकेँ त यसरी यो हुन्छ भनेर भनिसकेँ कचोटि भन्नु ल भन त त्यो भनेकै हुन्छ नि त्यसरी त त्यो सम्भव त्यो अब प्राइस आफ्टर 1 P1 भनिन्छ प्राइस आफ्टर 2 2 भनिन्छ त्यसरी त कहाँ लेख्न सकिन्छ त्यो त आफै सम्झिनु पर्यो छपन्नको जानुहोस् त छपन्नको अरे उहाँहरूको भएन अरे
छप्पन्न को जानुस पेज नंबर कति अरे बयासी छप्पन्न में जानुस लास्ट क्वेश्चन अरे यो हो कि होइन डिविडेन्ड मैले हेर्दा हेरेको थिइनँ अब यही मोडेलको भएपछि बनाइदिन्छु उताको भएपछि एकछिनमा बनाइदिउँला केही छैन ल हेर्नुहोस् त एभरेस्ट बिस्कुट कम्पनी करेन्ट स्टक पेज नम्बर 82 मा आउनुहोस् है सबैजना फाइनान्सको फेरि अझ ट्याक्स हेरेर बस्नु होला कोही कोही एभरेज बिस्कुट कम्पनी करेन्ट स्टक प्राइस हेर्नुहोस् त करेन्ट स्टक प्राइस भनेर उसले आफै दिइदियो क्या करेन्ट स्टक प्राइस भनेर आफै दिइदियो पी जिरो भइहाल्यो यो करेन्ट स्टक प्राइस भनेर आफै उसले दिइदियो हामीलाई लास्ट डिभिडेन्ड भन्यो हेर्नुहोस् त लास्ट डिभिडेन्ड भन्ला प्रिभियस डिभिडेन्ड भन्ला लेटेस्ट भन्ला प्रिभियसली भन्ला रिसेन्टली भन्ला है भने डी जिरो भयो भएन त इन भ्यू अफ कम्पनी strong financial position and its consequent low risk bhane ule financial position ma chai constant low risk garcha are its required rate of return bhane required rate aba tyo bahek ko maile ke bhaneta growth rate bahek ko arko rate bhanne bitike ke bhaneathe required rate bhaneathe yo na ke bhayo ta cash bhayo if dividend are expected to grow यदि डिभिडेन्ड एक्सपेक्टेड टु ग्रो कन्सटेन्ट रेट इन दि फ्युचर भनेको फ्युचरमा चाहिँ डिभिडेन्ड रेट के हुन्छ अरे कन्सटेन्ट हुन्छ एन्ड इफ रिक्वायर रेट अफ रिटर्न स्टक एक्सपेक्टेड टु रिमेन हेर्नुहोस् यसले फेरि त्यही भन्यो क्या सुरुमा कन्सटेन्ट हुन्छ भने कन्सटेन्ट हुन्छ भने चाहिँ उसले नभने नि हामीलाई थाहा छ नि त त्यही हुन्छ भनेर यसले झुक्काउनलाई फेरि त्यही पर्सेन्ट दियो क्या वाट इज द कम्पनी एक्सपेक्टेड स्टक प्राइस फाइभ इयर फ्रम नाउ के छ त यसमा जी दिया छैन हैन जी नदिएको 10 मान्ने नदिएको 10 मान्ने कसले भन्यो 10 मान्ने भनेर मान्न त पाउँदै पाउँदैन नि निकाल्नु पर्छ जी कहाँ मान्न पाउँछ यसरी मान्ने भयो त हुन्थ्यो सबैमा कहाँ मान्न मिल्छ त ल 2076 56 मा आउनुस् त पेज नम्बर खत्रै छ है यसको अलि क्वेसन पेज नम्बर 82 ल हेर्नुहोस् त गिभन कुराहरू सारौँ क्या पहिल्यै म यहीँ लेखिदिन्छु है अब बार बार लेख्दिनँ म यही पी जिरो 36 प्राइस अफ स्टक यसलाई अर्को के नाम पनि भन्छ अरे खोइ कहाँ लेख्नु त्यो म नलेखेर कि मेरामा त नआएको कि सिन्सियर भएको छैन इसिलिन्सियर भए चाहिँ लेख्नु छैन म लेखेँ त करेन्ट प्राइस अफ स्टक खोइ यहाँ आएको छैन देखिरहेको छैन सर देखिरहेको छैन छैन सर छैन कता सेयर भयो त यो अनि भयो भयो करेन्ट प्राइस अफ स्टक intrinsic value of stock last dividend you do selling price of stock value of stock pani bhanla kahile gai today value of stock today जे भन्नुहोस् क्या सबै भनेको यो पी जिरो हो भनेर बुझ्ने क्या यो दिएको छ हामीले अहिले यहाँ अमाउन्ट कति दिएको छ मात्र एक्ज्याक्ट भ्यालु अफ स्टक सेलिङ प्राइस अफ स्टक कति मिस्टेक हुन्छ कि टाइपिङमा पनि
ल हेर्नुहोस् त अरू के छ हेर्नुहोस् त यहाँ गिभन के छ मैले अब यो रिक्वायर रेटको बार बार लेख्दिनँ नि यो रेट हुन्छ भनेर त्यहाँ कतिचोटि लेखाउँ त अब तपाईँहरूले आफै पढ्नु पऱ्यो है म लेख्दिनँ बार बार रिक्वायर रेट भने नोमिनल रेट हो सिमिलर रेट हो बार बार कति लेख्ने त त्यही कुराहरू यसले दुई जोडी दिइहाल्छ 12% भनेर एउटै हो कुरा त्यसपछि के दियो हेर्नुहोस् त लास्ट डिभिडेन्ड भन्यो के डिभिडेन्ड भनेपछि डी जिरो हुन्छ भनेको थिएँ मैले लास्ट डिभिजेन्ड अनि अरू पास्टमा भएपछि पास्ट र प्रेजेन्टमा भएको सबै डी जिरो हुन्छ भने होइन त खै त याद गरेको अनि त्यो याद नगरे त गइहाल्यो नि यो त याद गर्नु परिहाल्यो नि याद गर्ने कुरा त गर्नु पर्यो नि कति छ यो 2.40 हामीलाई ग्रोथ रेट दिएको छ त उसले के भनेको छ ग्रोथ रेट चाहिँ कन्स्टेन्ट फरेभर एउटा कुरा त थाहा भयो नि त यो कन्सटेन्ट ग्रोथ रेट चाहिँ के हुँदो रहेछ कन्सटेन्ट हुँदो रहेछ भन्ने कुरा त थाहा भयो अब यो कुन मोडेल हो भन्ने थाहा पाउने त हामीले जिरो ग्रोथ मोडेल हो भने थाहा पाइयो कि नै भन्नुहोस् त अरे सरी जिरो ग्रोथ भन्छु कन्सटेन्ट ग्रोथ मोडेल भनेर थाहा पाइयो कि नै हो त्यहाँबाट थाहा पाइहाल्यो अब त्यो थाहा पाइएपछि त के छ त गर्नु अनि केही छँदै छैन यहाँमा अब हेर्नुहोस् त फर्मुला लाउनुहोस् केएस माइनस डीको अब हेर्नुहोस् है यहाँ ग्रोथ रेट कसरी आउँछ यहाँ विचार गर्नु होला है हामीले फर्मुला के हो भन्नुहोस् त पी जिरो इक्वल टु के हो फर्मुला कसले भन्छ डिवान अपन केएस माइनस घटाउँदा जहिले पनि जी घटाउनु पर्छ तलको अब वर्किङ नोटमा निकाल्नु पर्यो वर्किङ नोटमा के निकाल्नु पर्यो D1 निकालौँ माथि नगर्नु होला है माथि झुक्किनुहुन्छ भने चाहिँ डी जिरो इन्टु वान प्लस वान प्लस भ्यालु राख्नुहोस् एकैछिन है अब यहाँ जी त दिएकै छैन एकैछिन है लास्ट डिभिजन भ्यु कम्पनी फाइनेन्सियल एन्ड द कन्ज्युमर लोरिक्स इक्वल रेट अफ इक्वल 12% जी दिएको छैन भनेपछि अब यसलाई नै माथि हामीले के गर्नु पर्यो त यो फर्मुला यो जी यहाँ निकाल्न सकिन्छ त यो सकिँदैन यहीँ माथि जाने के यसरी हेर्नुहोस् त म भन्छु यहीँ पी जिरो कति छ हाम्रो 36 इक्वल टु डिवानको ठाउँमा के राख्न पाइयो डी जिरो इन्टु वान प्लस जी राख्ने के यति यति राखेर बुझ्नुभयो नि बुझ्नुभयो अपन गर्ने केएस माइनस जी केएस भनेको कति छ भन्नुहोस् त 0.12 माइनस जी छ त जी जस्ता तस्तै राख्ने यहाँबाट जीको भ्यालु आउँछ हाम्रो अर गर्नुहोस् 36 जस्ता तस्तै इक्वल टु हेर्नुहोस् त माथि डी जिरोको ठाउँमा कति राख्नु पर्यो 3.0 कति छ 2.40 अब इन्टु वान प्लस जी वान प्लस जी जस्ता जस्तै राख्नु पर्यो यहाँ क्यालकुलेसन मिस्टेक गर्नुहुन्छ कि यहीँ अब तल फेरि त्यो जस्ता जस्तै राख्नु 0.12 माइनस जी अब क्रस मल्टिप्लाई गर्न त आउँछ नि सबैलाई है हेर्नुहोस् त यो तलको 0.36 माथि दुइटालाई मल्टिप्लाई गर्नुहोस् कि यसरी स्टेबली दिन ल 0.12 माइनस जीलाई मल्टिप्लाई भयो नि त दुइटालाई होइन त बुझ्नु भएको छ नि हजुर हजुर फेरि यसले भित्र गर्नुहोस् यो 2.4 भित्र गर्दाखेरि 2.4 जस्ता जस्तै हो वानले गर्दा माइनस 2.40 भयो होइन 2.40 जी भयो
यति गरे बुझ्नुभयो हजुर यति त बेसिक म्याथ हो कि यहाँ केही छँदै छैन यहाँ घटाउ यो गर्नु परेन है यहाँ किनकि यहाँ हामीलाई के छैन भ्यालु निकाल्ने अवस्था छैन अब फेरि अर गर्नुहोस् हेर्नुहोस् त अब मल्टिप्लाई गर्नुहोस् भित्र 36 0.28 ले गर्नु त कति हुन्छ 0.12 ले गर्दा 36 जस आता भयो नि त यो त 2.40 माइनस 2.40 माइनस 2.40 जी अब हेर्नुहोस् त डिजिट डिजिटलाई एकतिर राख्ने भनेको अर गर्नुहोस् होइन अनि कति छ हेर्नुहोस् त यो 4.32 आएको है यो 240 माइनस एकैछिन 4.32 आएको हो कि होइन त्यो आगो त्योबाट अब यो 2.4 यता लिएर घटाइदिनुहोस् यसलाई 2.40 यता ल्याएर घटाउनुहोस् अनि यो हेर्नुहोस् त माइनस राख्नु र त माइनस 2.40 जी अनि यो हेर्नुहोस् त यो 36 जी यता आउँदा प्लस भयो कि नै भयो प्लस 36 जी भयो सर हाम्रो 1+g छ नि माथि त 1+g भनेपछि 2.4g इन्टु 1 अनि 2.4 इन्टु g गर्दाखेरि 2.4g हुन्छ प्लस त प्लस भयो नि सर माथि ए यो अँ यो माथि क्या यहाँ त मिस्टेक यहाँनिर होइन हो मैले त्यही भनेको ए यहाँनिर प्लसै हुन्छ नि मिस्टेक भयो त्यो माइनस हुँदैन त्यही त नि माइनस हुँदैन है त्यो मिस्टेक भयो भने त्यो भन्नु ठिक भयो है माइनस हुँदैन है त्यहाँनिर त प्लसै हुन्छ नि कहाँबाट माइनस लेखे त फेरि अब यता आएर के भयो त यो 2.40 प्लसै छ होइन प्लसै छ नि यो यता आएर त्यही भयो अर्थात् 1.92 बराबर यो कति आयो 0.05 आउँछ 0.05 भयो बुझ्नुभयो बुझियो अब यो जी आइसक्यो अब जी आइसकेपछि हामीलाई के चाहियो हेर्नुहोस् त त्यहाँ गएर P5 चाहियो होला प्राइस आफ्टर 5 इयर निकाल भनिरहेको छ उसले P5 चाहियो पछि D6 अपन क्यास माइनस जी गर्ने अब हामीलाई के सोध्यो उसले क्यालकुलेसन यो सोध्यो त हामीलाई उसले सोधे आएन उसले हेर्नुहोस् त यहाँ के सोध्यो एक्सपेक्टेड स्टक प्राइस अफ इयर 5 निकाल अरे एक्सपेक्टेड प्राइस अफ स्टक इयर 5 भनेको P5 निकाल भनिरहेछ यसले होइन त यो निकाल भने उसले एक्सपेक्टेड प्राइस आफ्टर एक्सपेक्टेड भनेको नै यो के हो फ्युचर हो प्राइस अफ स्टक इयर 5 भन्या अब हेर्न यसको यसको फर्मुला के हो त P5 इक्वल टु डी डिभाइडेड केएस माइनस जी तल हुने भनेको केएस माइनस जी हो अब हेर्नुहोस् त
माथि डी त राख्यौँ, अब यहाँ फाइभ पछि कति आउँछ त सिक्स आउँछ, डी सिक्स अपन क्यास माइनस जी। अब डी सिक्स कसरी निकाल्ने त, प्लस जीको पावर सिक्स अपन क्यास माइनस जी हजुर। फेरि त्यसलाई यसलाई अब वर्किङ नोटमा निकाल्नुहोस् यसरी, डी सिक्स भनेको यसरी निकाल्नुहोस् वर्किङ नोटमा। डी सिक्स भनेको के हो त, कसैले स्टेप एक एक गरेर जान्छु भन्दा हुन्छ, नत्र डी जिरो इन्टु एक एक किन जानु पऱ्यो, टाइम लस हुन्छ हाम्रो। वान प्लस जीको पावर एन भने कति छ त्यहाँ अहिले, यो सिक्स छ, यो पावर सिक्स गरिदिने भनेको हाम्रो बाह्र छ, कति आउँछ अब डी सिक्स बराबर 2.40 माथिको भ्यालु राख्नुहोस्, 2.40 इन्टु वान प्लस जी भनेको 0.05 को पावर छ छ पछाडि, अन्त फेरि 3.21 आउँछ आयो। यो कस्तो यहाँ यति आयो, अब यसलाई राख्नुहोस् माथि गएर भ्यालु, ई फाइभ इक्वल टु 3.216262 डिभाइडेड केएस भनेको 12% छ, 0.12 - 0.05 गर्दा ई फाइभ बराबर कति आयो त अब 2074 को ओल्ड त्यो गर्नु होला आफै, ओल्ड एमा पनि जी निकाल्ने छ 2074 ल अब अर्को गर्नु भएको छ ठिकै छ। ल अर्को जानुहोस् त, एउटा थर्डमा छ हाम्रो यसको आज सुपर नर्मल ग्रोथ मोडेल छ, यो भ्यायर हुने गर्छ आज अलिअलि सुपर नर्मल ग्रोथ मोडेलमा जानुहोस् है। तिनमा अघिल्लो चाहिँ मिलाएको छ सर, पछिल्लो अगाडि गरेको अनुसारले हो नि, मैले ख्याल हरेन्छु। सुपर नर्मल ग्रोथ मोडेल यसको लेख्नुहोस् है, डिफिनेसन लेख्नुहोस्, थाहा पाउनु पर्यो नि। मोडेल अफ स्टक भ्यालुज त्यो माथिको ल्याउनु भएन, यो हजुर यो लेख्नुहोस् त, सुपर नर्मल ग्रोथ मोडेल एउटा मात्र छ है यसको मोडेल आज, सुपर नर्मल ग्रोथ मोडेलको लेख्नु। मोडेल मोडेल अफ स्टक भ्यालुएसन which assumes that the growth rate and division of first few year higher and then constant
and growth rate decline constant forever is called super normal growth model. Dividend why you? A model of stock valuation which assumes that the growth rate and dividend of first few year are higher and then growth rate decline constant forever is called super normal growth model. अब यसको यो परिभाषा नजान्दा नोट जान्नु पर्यो, नोटमा लेख्नुहोस्, म नोट लेखाइदिन्छु सजिलो तरिकाले, यो जान्नुभयो भने सकिन्छ है. सुरुमा चाहिँ तपाईँहरूको यसमा चाहिँ म लेखिरहेको छु नि, नोट लेख्नुहोस् न पहिला. सुरुमा चाहिँ यसमा हायर हुन्छ डिभिडेन्ड, डिभिडेन्डहरू पनि हुन्छ अनि के पनि हुन्छ ग्रोथ रेट पनि हुन्छ, लास्टमा चाहिँ कन्सटेन्ट हुन्छ के. ल लेख्नुहोस् त, यदि क्वेसनमा यो नोट पढ्नु पऱ्यो भने सकिन्छ. यदि क्वेसनमा दुई वा दुई भन्दा बडी डिविडेन्ड र जिआरओडब्ल्युएच ग्रोथ रेट, फर्स्टबाट हल्लाएर आयो कि ग्रोथ रेट जी दियो भने यो टाइपको मोडेललाई डिपिएस भन्ने को हो क्या, क्लास नलिएर हल्ला आइरहेछ भन्ने थाहा हुँदैन भने कति भन्नुपर्छ कि तपाईँहरू यत्रो ग्रेजुएट लेभल पढ्ने स्टुडेन्टहरूलाई. हल्ला नगरिदिनु न है, नपढ्ने भएपछि लिभ भएर बस्न सक्नुहुन्छ. मर्निङ क्लास त्यो रेगुलर आउनुपर्छ भन्ने छैन, अब जसलाई समस्या छ उहाँहरू आउन सक्नुहुन्छ. सरी सरी सर, सरी सर, सरी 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 सर, म अफ गर्दैछु सर, म थाहै भएन, सरी सर. ल हेर्नुहोस् त, यदि क्वेसनमा दुई वा दुई भन्दा बढी डिभिडेन्ड रेट, डिभिडेन्ड र ग्रोथ रेट जी दियो भने त्यस्तो क्वेसनलाई, त्यस्तो टाइपको मोडेललाई सुपर नर्मल ग्रोथ मोडेल भनिन्छ क्या है. बुझ्नुभयो यो नोट? यो नोट यति याद गर्नुहोस् होइन, फिलिलिली आउँछ क्या. यसको म फर्मुला बनाउन सिकाउँछु, कसरी बनाउने भनेर यसको फर्मुला बनाउन सिकाउँछु है. म एउटा क्वेसन हेर्नुहोस्, त्यसपछि म फर्मुला बनाउन सिकाउँछु. क्वेसनमा जानुहोस् त, एउटा कुन क्वेसन भनेपछि सर सुपर नर्मल ग्रोथ अहिले स्टार्ट गर्नुभएको भर्खर भर्खर गरेको यति हो लेखाएको. यदि क्वेसनमा दुई वा दुई भन्दा बढी डिभिडेन्ड र ग्रोथ रेट जी दियो भने त्यस्तो टाइपको क्वेसनलाई के भनिन्छ, सुपर नर्मल ग्रोथ मोडेल भनेर भनिन्छ. मैले माथि परिभाषा लेखिदिएको छु, तल नोट पनि लेखिदिएछु है. अनि एउटा क्वेसनमा आइहाल्नुहोस् तपाईँहरू सबैजना, 2065 आउनुहोस् त. 65 बना त होइन TU 2065 आउनु होला सबैजना. TU 2065 यमा भनेकै छ, 66 आउनुहोस् है, 65 भन्दा पनि 66 आउनुहोस् त. TU 2066 आउनु सबैजना, सारिसक्नु भयो. पेज नम्बर 81
भयो नि यो सारे सक्नु भयो मेरो चाहिँ सक्यो ल यहीमा यो क्वेसनमा आउनुहोस् त म यहाँ यही फर्मुला बनाउनु पनि सिकाउँछु यहीँ नोट लेख्न पनि सिकाउँछु है कसरी भन्ने भनेर यहाँ हेर्नुहोस् त फर्मुला यादै गर्नु पर्दैन आउनुभयो सबैजना ल म पढ्न स्टार्ट गरेँ है एक्सवाइजेड कम्पनी इज एक्सपिरियन्सिङ अ पिरियड अफ ऱ्यापिड ग्रोथ अरे एक्सवाइजेड भन्ने कम्पनी चाहिँ ऱ्यापिडली के भइरहेछ ग्रोथ भइरहेछ भनिरहेछ Earnings and dividend are expected to grow at rate 15% for next 2 years अरे अब गिवन कुरा सार्दै जानुस् त 65 को भन्नु त हो सर तपाईले 66 को भन्दाछु का 65 को भने त्यहाँ हेर्नु न माथि ट्यु लेखेछ पछि त्यो गराउँला यो गर्नुस् न एउटा जुन गर्दा नि हुन्छ के यो गर्नुस् न मैले यो भनिहाले हेर्नुस् त गिवन ग्रोथ रेट फर फर्स्ट ग्रोथ रेट फर नेक्स्ट 2 years भन्दा नि हुन्छ यो इयर भनेको यसलाई ब्रैकेट दिनुस् कोष्ठमा कसरी लेख्नु पर्छ म सिकाउँछु जी कमा एक कमा दुई यसरी लेख्नु छ है एक र दुई वर्षको ग्रोथ रेट हो कति दियो हामीलाई सुरुमा 15% भनेको छ 15% यो दियो अहिलेसम्म मैले सारेको मात्र छु है अर्को हेर्नुहोस् त लास्ट इयर डिभिडेन्ड अब जसले यो लास्ट इयर डिभिडेन्ड भनेको छुट्याउनु जान्दैन कामै छैन है के हो भन्नुहोस् त लास्ट इयर डिभिडेन्ड भने त्यो चाहिँ छुट्याउन जान्नु पर्यो है नजाने त कामै छैन नि फेरि लास्ट भन्ने बित्तिकै पास्टमा गयो पास्ट भन्ने बित्तिकै डी जिरो हो कति छ बाह्र बाह्र रुपियाँ बाह्रै बाह्र दिएछ त सबैमा त है अहिलेसम्म के हेर्नुहोस् त रिक्वायर रेट अफ रिटर्न सस्ता अथवा साह्रै मात्र रहेको छु के म रिक्वायर रेट अफ रिटर्न यसलाई हामी के भन्थ्यौँ केएस कति छ रिक्वायर रेट अफ रिटर्न 12% सबै बाह्रै बाह्र दिएछ केही छँदै छैन अर्को हेर्नुहोस् त क्याल्कुलेट द एक्सपेक्टेड प्राइस एट द एन्ड अफ P2 निकाल अरे प्राइस आफ्टर 2 years भनेको त्यही के हो त P2 के निकाल्न भन्यो यसले P2 निकाल्न एउटा P2 निकाल्न भन्यो अरू हेर्नुहोस् त अरू के भनेको छ यहाँ क्यालकुलेट द भ्यालु अफ स्टक टुडे यो टुडे त ननिकालेर त कामै हुँदैन नि टुडे त निकाल्नै पर्छ यहाँ टुडे पनि निकाल अरे टुडे प्राइस भनेको फेरि यहाँ टुडे लेख्नुभयो के हो भन्नु होला नि फेरि टुडे भने टुडे प्राइस भने P0 निकाल भने क्या यो पनि निकाल अरे अनि अर्को के भन्यो प्राइस आफ्टर 1 year भन्यो प्राइस अफ इयर 1 भन्यो 1 भने के हो त P1 हो P1 पनि निकाल भन्यो तिनवटा कुराहरू के भनेको छ यसमा सोधेको छ अब नोट लेख्न सुरु गर्नुहोस् हेर्नुहोस् हेर्नुहोस् है अर्निङ यहाँनिर ग्रोथ रेट चाहिँ हामीलाई कति दियो यति दिएको छ अनि त्यसपछि ग्रोथ रेट केही भनेको छ त यहाँ भनेको छैन भनेको छैन अब नोटमा लेख्नुहोस् त यदि हामीलाई क्वेसनले ग्रोथ रेट भनेर फर्स्ट नेक्स्ट 2 year दियो भने त्यसपछिका वर्षहरूमा ग्रोथ रेट जहिले पनि कति हुन्छ भनेर मान्ने 0 हुन्छ भनेर मान्ने है किनकि क्वेसनले भन्नै पर्छ क्या त्यो ग्रोथ रेट बुझ्नुभयो यदि क्वेसनमा हामीलाई यहाँनिर ग्रोथ रेट फर नेक्स्ट 2 year भन्ला कहिलेकाहीँ 3 year भन्ला कहिलेकाहीँ 4 year भन्ला अहिले 3 year भनेको चाहिँ हामी G1, 2, 3 गर्थ्यौँ यहाँनिर
फोर इयर भनेपछि जी वान टू थ्री फोर गर्थ्यो यसरी भनेर, अनि अर्को ग्रोथ रेट यदि हामीलाई क्वेसनमा गिभन छैन भने त्यो ग्रोथ रेट भनेको जहिले पनि कन्सटेन्ट हुन्छ, त्यो कन्सटेन्ट कति हुन्छ त जिरो हुन्छ भनेर मान्ने कि अब त्यसपछिको ग्रोथ रेट है। लेख्नुहोस् नोटमा लेख्नुहोस् त यहाँ, यदि क्वेसनमा अरू इन्फर्मेसन केही दिएछ त अनि ग्रोथ रेट निकाल्ने हामीलाई छैन नि त। यदि क्वेसनमा नेक्स्ट इयर ग्रोथ रेट भनेर दियो तर लास्ट इयर्स जिरो मान्ने है, बुझ्नुभयो? अब म यहाँ यहाँ के लेख्छु त, यहाँ हेर्नुहोस् त, ग्रोथ रेट आफ्टर तिन वर्षपछिको लेख्छु म, किन तिन वर्षपछिको लेखेँ भन्नुहोस् त, यसलाई लास्टमा जी मात्र लेख्दा पनि भइहाल्यो, यसलाई चाहिँ म जिरो मान्छु। अब किन तिन लेखेँ भनेर कसैले बुझ्नुभयो? किन मैले ग्रोथ रेट आफ्टर थ्री इयर लेखेँ, माथि टूसम्म दिएको छ भने तल तिन पछि अब कति हुन्छ? ग्रोथ रेट आफ्टर थ्री इयर पछि अब के हुन्छ त सर? एकैछिन तल देखाउनु, लेख्दैछु थोरै नोट। यदि क्वेसनमा नेक्स्ट इयर ग्रोथ रेट भनेर दियो तर लास्ट इयर कन्सटेन्ट ग्रोथ रेटको बारेमा केही भनेन भने, केही भनेन भने कन्सटेन्ट ग्रोथ रेट जी बराबर जिरो मान्ने भन्ने है, जिरो मान्ने, एज्युम गर्ने, जिरो लेख्ने भनेर भन्दा नि भयो, ल भयो। अनि अब फर्मुलामा हामीले पी वान निकाल्दाखेरि ल लेख्नुहोस् त, ल अब फर्मुलामा पी वान कसरी बनाउने, ल नोट नम्बर वान लेख्नु फेरि, नोट नम्बर एक। सर यस्तो मोडेलको क्वेशन छ वोल्टेज गोल्डमा छ त, यो भर्खरै त देखेँ, 2066 को हेर्नुहोस् त, अब हेर्नुहोस् त नोट एकमा लेख्नुहोस् त, पी जिरो निकाल्दा है, म पी जिरो निकाल्दा भनेर आएको छु है, पी जिरो बुझ्नुहुन्छ पी जिरो भनेको के हो? अब बार बार लेख्छु त म त्यो पुरै फुल फर्म लेख्दिनँ, पी जिरो निकाल्दा क्वेसनमा जति इयरसम्म, जति इयरसम्म सेकेन्ड लास्ट ग्रोथ रेट, सेकेन्ड लास्ट ग्रोथ रेट, ग्रोथ सेकेन्ड लास्ट ग्रोथ रेट दिएको छ, पी जिरो निकाल्दा क्वेसनमा जति इयरसम्म सेकेन्ड लास्ट ग्रोथ रेट दिएको छ, डी डिविडेन्ड पनि त्यति इयरसम्म लेख्ने, डिविडेन्ड पनि त्यति इयरसम्मको मात्र, इयरसम्मको मात्र लेख्ने, पी जिरो निकाल्दा क्वेसनमा जति इयरसम्म सेकेन्ड लास्ट ग्रोथ रेट दिएको छ, डिविडेन्ड पनि त्यति इयरसम्मको मात्र लेख्ने, पी जिरो निकाल्दा के, अहिले फर्मुला बनाउँछु म, बुझ्नुभयो? अब यहाँ हेर्नुहोस् त, यो लेखिसक्नु भयो? हजुर सर। ल हेर्नुहोस् त, यहाँ अहिले ग्रोथ रेट हामीलाई कतिवटा मात्र दियो, एउटा ग्रोथ रेट भनेको एक र दुई वर्षको पहिलो ग्रोथ रेट भयो, अनि दोस्रो ग्रोथ रेट दिएको छैन भन्नु होला, यो कति लेख्ने भनेको थिएँ मैले आफै, जिरो लेख्ने। दुईवटा ग्रोथ रेटमा सेकेन्ड लास्ट भनेको कुन हुन्छ, पहिलो हुन्छ कि दोस्रो? सेकेन्ड लास्ट भनेको त यहाँ त सेकेन्ड त छैन, यो
पिटोसम्म निकाल्न पर्छ। उल्टा उल्टा कुरा गर्ने के, त्यही भएर मलाई रिस उठ्छ। के भएर सेकेन्ड लास्ट भनेको दुईवटा मध्येमा पहिलो सेकेन्ड लास्ट हुँदैन भने, तिनवटा दिएछ भनेपछि दोस्रो सेकेन्ड लास्ट भयो, चारवटा दिएछ भनेपछि तेस्रो सेकेन्ड लास्ट भयो। अहिले यहाँ ग्रोथ रेट कतिसम्म मात्र दियो? दुई वर्ष। यो सेकेन्ड लास्ट भयो के, तेस्रो वर्ष पछिको त जिरो दिइहाल्यो नि यो तेस्रो, भने सेकेन्ड लास्ट कति भयो यहाँ अहिले? दुईसम्म भयो। कहिले काहीँ हामीलाई यो तिन वर्षसम्म पनि त दिन सक्छ नि त, यो तिन वर्षसम्म दिएपछि अब डी वान कति, अब हामीले डिभिजन कति इयरसम्म राख्ने? तिन वर्षसम्म राख्नु पर्यो क्या। अहिले यहाँ दिएको त तिन वर्षसम्म छैन, बुझिरहनु भएको कि नै? बुझ्न त बुझ्यो, भन्न चाहिँ जानिनँ क्या मैले, त्यही भएर। अरूले बुझ्नुभयो यो मैले सेकेन्ड लास्ट ग्रोथ रेट भनेको? हेर्नुहोस् त, ग्रोथ रेट अहिले हामीलाई पहिलो ग्रोथ रेट कति दियो, फर्स्ट नेक्स्ट टु इयर भनेको एक र दुई दियो। अहिले यहाँनिर हामीलाई यो नभनेर ग्रोथ रेट फर नेक्स्ट थ्री इयर भनिदिएला क्या कहिले काहीँ। थ्री इयर भने चाहिँ अनि यहाँ यो चाहिँ कुन रेट पछि हुन्छ, यो कुन वर्ष पछि हुन्छ, यो फोर इयर पछिको हुन्छ। अनि फोर इयर पछिको भने चाहिँ अब सेकेन्ड लास्ट कुन भयो त हाम्रो, यही माथिको भयो। अहिले यहाँ क्वेसनमा के हुन्छ भने चाहिँ ग्रोथ रेट फर नेक्स्ट टु इयर यो हुन्छ, थर्ड इयरको अर्कै दिइदिन्छ क्या फेरि। यहाँ थर्ड इयरको अर्को मानव एउटा दिइदियो, यहाँनिर यहाँनिर कति दिइदियो हामीलाई, 10% दिइदियो मानव मानिरहेको छ। फेरि त्यसपछि लास्टको कन्सेन्ट रेट हामीलाई 5 दिइदियो भने चाहिँ अब सेकेन्ड लास्ट कति भयो यहाँको, यो सेकेन्ड लास्ट भने यो भयो कि नै भन्नुहोस् त। तिनवटा दिएपछि ग्रोथ रेट हामीले डिभिडेन्ड लेख्दाखेरि, अब एउटा कुरा सुन्नुहोस् त, डिभिडेन्ड मलाई भन्न दिनुहोस् न, डिभिडेन्ड लेख्दाखेरि हामीले डी थ्रीसम्म जानु पर्यो के, तिन वर्षसम्मको लेख्नु पर्यो क्या, बुझ्नुभयो? त्यो अरू केही होइन ल भन्नुहोस्। हामीले ग्रोथ रेट कसरी, मेरो बुझाइमा क्या, मैले कसरी उहरू भने, यदि कन्स्ट्यान्ट दिएको छ मानौँ, अब 5 वर्षमा कन्स्ट्यान्ट दिएको छ भने पी फो मात्र निकाल्ने भने बुझेको छ क्या, हुन आखिर एउटै हो, बुझ्नुभयो? हजुर हजुर सर। बुझे सोध्नु छ, यो फर्मुला बनाउने तरिका हो क्या, याद गरेर साध्यै छैन, सबै कुरा कहाँ याद गर्न सकिन्छ। ल हेर्नुहोस् त, अब P0 कसरी गराउँछु मैले यहाँ, हेर्नुहोस् है, अब म P0 भनेर यो लेख्दिनँ नि बार बार, माथि लेखिसकेको छु टुडे प्राइस हो भनेर, टुडे प्राइस अफ स्टक भनेर लेख्नु, यहाँ टुडे प्राइस अफ स्टक हो भनेर लेखिदिनु, ल टुडे प्राइस अफ स्टक यहाँ लेख्नुहोस्। अब P0 को फर्मुला लेख्नुहोस् है, कसरी लेख्छु म हेर्नुहोस् त, P0 बराबर, अब हेर्नु त डिभिडेन्ड त्यति सेकेन्ड इयरसम्मको G2 फर्ममा मात्र दिएको छ भने चाहिँ मैले D1 जाने एउटा, त्यसपछि मैले प्लस गरेँ यहाँ, सजिलो आइडियाले सिकाइरहेको छु कि म तपाईँहरूलाई, G2 जाने, अब ज पछाडि G2 भएपछि के गरिदिनु पऱ्यो यहाँ पछाडि लास्टमा, P2 लेखिदिनु पऱ्यो। यदि यहाँनिर D3 भएको म लास्ट के लेख्थेँ यहाँ, P3 लेख्थेँ, यहाँ यदि D4 भएको म यहाँ के लेख्थेँ त, P4 लेख्थेँ, यहाँ जुन छ त्यही P4 गर्ने क्या। अब सबैको मुनि के हुन्छ थाहा छ, कमन एउटा के हुन्छ, 1+KS हुन्छ सबैको मुनि है, 1+KS सबैको मुनि। अनि पावर कसरी लेख्ने अहिले सिकाउँछु म, सबैलाई ब्राकेट दिनु, यो सबैलाई ब्राकेट दिनु है, केही छ त तल सबैकोमा के हुने भयो त, कमन के हुने भयो भन्नुहोस् त, 1+KS हुन्छ भनेर बुझ्यौ नि, केही छ त गाह्रो छ भन्नुहोस् त, फर्मुला बनाउन गाह्रो छैन है, घोकेर सबै साध्य छैन। अब माथि D1 छ नि, यसको पावर 1 भयो, माथि D2 छ यसको पावर 2 भयो, यसको माथि P2 छ यो पावर कति भयो त, 2 भयो है। अब पावर लेख्दै जानु यहाँ, यसको पावर कति भयो अरे, 1 भयो, यसको पावर 2, यसको पावर कति भयो भन्नुहोस् त, 2 भयो, अनि यसको पावर 2 भयो, किन 2 भयो, माथि P2 छ, यहाँ 3 भएको भए तल कति हुन्थ्यो त, कसैले बुझ्नु भएन भने सोध्नु छ यो फर्मुला लेखे। अहिले हामीले सेकेन्ड लास्ट ग्रोथ रेट
सेकेन्ड लास्ट ग्रोथ रेट वान र टूसम्म मात्र छ. यदि यहाँ थ्री भएपछि म डी वान प्लस डी टू प्लस डी थ्री गर्थेँ अनि यहाँ प्लस पी थ्री गर्थेँ क्या, अनि तल सबैको के हुन्छ साझा के हुन्छ, वान प्लस क्यास, वान प्लस क्यास, वान प्लस क्यास हुन्छ. अब माथि जति छ त्यति त्यति पावर गर्दै जाने है. ल अब भ्यालु निकाल्ने काम तपाईँहरूको भयो. ल भन्नुहोस् कति कति आउँछ यहाँ. अब जिरोबाट भ्यालु निकालेर भन्नु पर्यो कति आयो भनेर. तपाईँहरूले डाइरेक्ट निकाल्न सक्नुहुन्न मलाई थाहा छ. अब हामीले वर्किङ नोटमा डी वान डी टू डी थ्री निकाल्ने के यसरी. अब सबैलाई के कहाँ जानु पर्यो, वर्किङ नोटमा जानु पर्यो. हेर्नुहोस् त वर्किङ नोटमा जानु पर्यो भनेको थिएँ मैले. वर्किङ नोटमा जानुहोस् त वर्किङ नोट. यो एउटा त क्वेसन त बनाइदिनु पर्यो नि है सबै मैले. डी वान भन्नुहोस् त डी वान कसरी आउँछ हाम्रो. डी जिरो वान बराबर डी जिरो इन्टु वान प्लस जी, वान प्लस जी. अब डी वान वान अब हेर्नुहोस् त डी जिरो कच्छ माथि बाह्र होला. वान प्लस जी भनेको हेर्नुहोस् त अझ अर्को नोट पनि लेख्नुहुन्छ भने लेख्नुहोस् है. हामी जुन एयरको डिभिडेन्ड निकालिरहेको छौँ त्यही एयरको ग्रोथ रेट राख्नुपर्छ. भन्नुहोस् लेख्नुहोस् त हामी जुन एयरको डिभिडेन्ड अथवा प्राइस निकालिरहेका छौँ त्यही वर्षको ग्रोथ रेट राख्नुपर्छ भनेर लेख्नुहोस् है. जी भनेको त्यही वर्षको राख्नुपर्छ भनेर लेख्ने है. लेख्नुहोस् त कन्फ्युज हुनुहुन्छ भने. जुन एयरको प्राइस अथवा डिभिडेन्ड निकालिरहेका छौँ हामी जुन एयरको डिभिडेन्ड निकालिरहेका छौँ त्यही एयरको ग्रोथ रेट राख्नुपर्छ भनेर लेख्ने. ल कति आउँछ यो भन्नु पर्यो एकजनाले. बाह्र एका बाह्र बाह्र बाह्रमा चौध तेह्र पोइन्ट चौवालिस. तेह्र पोइन्ट चौवालिस आउँछ. तेह्र पोइन्ट चौवालिस फोर अरे अब हेर्नुहोस् डी टू पनि निकाल्नुहोस्. यहाँ चाहिँ कर्म निकाल्नु होला है, उसर ननिकाल्नुहोस्. यहाँ सबै चाहिन्छ हामीलाई. अब डी टू भने फेरि के हो त डी वान इन्टु वान प्लस जी हो. अब फेरि यहाँ राख्नुहोस् डी वान कति आयो त माथि भर्खर आएको छ नि त तेह्र पोइन्ट फोर फोर आएछ. वान प्लस अब यसको जी पनि त्यही माथिको दुई वर्षकै राख्नु पर्यो होइन. जिरो पोइन्ट वान टू छ नि त यसको पनि त. कति आयो त यो पन्ध्र पोइन्ट जिरो पाँच दुई आठ दुई पन्ध्र पोइन्ट जिरो पाँच दुई आठ दुई आठ चारवटासम्म लेख्नु होला जाँचमा. अब डी थ्री पनि निकालिदिउँ. किन चाहिएको छ हामीलाई डी थ्री, पी टूको लागि चाहिएको छ नि त होइन त. चाहिएको छ कि नै भन्नुहोस् त. डी टू इन्टु वान प्लस नोटमा लेखिरहनु भएको छ सबैले. नोटमा के लेख्नु भयो भन्नुहोस् त. जुन एयरको डिभिडेन्ड राखिरहेको छौँ त्यही एयरको हामीले के राख्नुपर्छ भनेको थिएँ मैले. भन्नुहोस् त त्यही एयरको के राख्नुपर्छ अरे. ग्रोथ रेट राख्नुपर्छ. अब ग्रोथ रेट कति छ यसको. जिरो छ. जिरो त्यति नै आयो यसको. ल यही भयो त अब यहाँ यो बुझ्नुभयो कि नै भन्नुहोस् त मलाई. नोटमा लेख्नुहोस् त. नोटमा लेख्नुहोस् है. जुन एयरको डिभिडेन्ड निकालिरहेका छौँ त्यही एयरको ग्रोथ रेट राख्नुपर्छ भनेर लेख्नुहोस् है नोटमा. जुन एयरको डिभिडेन्ड निकालिरहेका छौँ त्यही एयरको ग्रोथ रेट राख्नुपर्छ भनेर लेख्नुहोस् है. फेरि नबुझ्नु होला नि तपाईँहरू. लेख्नुहोस् है त्यो. जुन एयरको डिभिडेन्ड निकालिरहेका छौँ त्यही एयरको ग्रोथ रेट जी राख्नुपर्छ भनेर लेख्नुहोस्. लेखिसक्नुभयो. अब हामीलाई पी टू पनि चाहिएको छ वर्किङ नोटमा. चाहिएको छ नि. अब फर्मुला उहाँको जस्तै हो यसको पनि. डी थ्री वान अप माइन अपन यस माइनस जी. फर्मुला वहीँको हो कि यो त. कति हुन्छ यो भन्नुहोस्. डी थ्री कति छ यहाँ. D3 upon KS भन्नुहोस् न भन्ने होइन तपाईँहरू.
280/KS भनेको पाएर माइनस जी भनेको ग्रोथ रेट चाहिँ जिरो गरे यो नोट पनि लेख्नुस् ल नोटमा लेखिहाल्नुस् यहाँ तपाईँहरू बिर्सिनु हुन्छ के एएस माइनस जी घटाउँदा जी घटाउँदा सहीले अनि लास्ट इयरको लास्ट इयरको अथवा लास्टको वा अन्तिम अन्तिम जी ग्रोथ रेट जी राख्नु पर्छ लेख्नु भयो जी घटाउँदा जहिले पनि लास्ट इयरको वा अन्तिम ग्रोथ रेट जी राख्नुपर्छ अन्तिम इयर लास्ट इयरको भनेको बुझ्नुहुन्छ नि होइन लास्ट इयरको वा अन्तिम ग्रोथ रेट भने एउटै हो नि त होइन त हजुर कन्स्टेन्ट ग्रोथ रेट कन्सटेन्ट अब बुझ्नु न कन्सटेन्ट ग्रोथ रेट अथवा लास्ट इयरको भनेको त्यही कन्सटेन्ट त हो नि होइन त यो कति आउँछ अमाउन्ट भन्नुहोस् त मलाई यसको अमाउन्ट पी2 कति आउँछ 125.44 कति 125.44 125.44 गल्ती त गर्नु भएन नि मैले गरियो जस्तो मान्ने 25.44 आउँछ त सर यसो तल देखाउने न तँ अहिले लेख हजुर तर ए भयो भयो हामीले त यहाँ एउटा ठुलो गल्ती गरिहाल्यौँ त के गल्ती भन्नुहोस् न रिक्वायर रेट हेर्नुहोस् त कति छ त्यहाँ रिक्वायर रेट हेर्नुहोस् त 2066 को कति छ माथि जानुस् त अर्निङ एन्ड डिभिडेन्ड एक्सपेक्टेड टु ग्रो एट रेट 15% छैन त हजुर 12 कहाँबाट भन्यो त अनि यहाँ माथि यसलाई यस्तो गल्ती गर्ने क्या भन्दै पन्ध्र लेख्नु भएको छ यो 1500 त लेख्या ए 15 लेखेको तल भन्दा 12 लेखिएछ त यो कहाँ हुन्छ त यसो सब गल्ती भयो सब गल्ती भयो 15 लेख्नुहोस् त्यहाँ आन्सरै मिलेन यसको त्यही भएर रङ भयो जस्तो लाग्यो मलाई त्यही छ नि गरेको त सब प्रोसेस सही छ नि हाम्रो त्यो आन्सर यहाँ भ्यालु रङ राख्यो भन्नुहोस् त कति आउँछ यो सब गल्ती गऱ्यो यहाँ 15 राख्ने ठाउँमा कहाँ कति कति राखिएछ 15% छ नि त है कति आउँछ तेह्र पोइन्ट आठ आउँदो रहेछ हेर्नुहोस् त कति फरक भयो त अनि एट आयो यो कति आउँछ त यहाँ पनि राख्नु पर्यो 15.87 होला राख्दाखेरि माथि एकदम ध्यान दिनु पर्यो क्या कसैले तपाईँहरू भन्नै भएन यति यहाँ माथि यति छ सर जी तल यति राख्यौँ भन्नु जुन एयरको हामीले डिभिडेन्ड निकालिरहेको छौँ नि त्यही एयरको के राख्नुपर्छ अरे ग्रोथ रेट राख्नुपर्छ जुन एयरको त्यो पनि लेखिदिन्छु म है जुन एयरको डिभिडेन्ड निकालिरहेका छौँ यही एयरको ग्रोथ रेट जी राख्ने ल
नोट माथि नोट हुन्छ यहाँ नोटै नोट हुन्छ क्या यो पढ्नुभयो भने केही गाह्रै छैन एकदम सजिलो छ है तर यो कति आउँछ भन्नुहोस् त कुन 15.87 भन्नुभयो भनेपछि फरक आउला नि त भ्यालु डिभाइड बाइ कति हेर्नु पर्यो अरे अस्तिको जस्तो होला अहिले फेरि 132.25 आउँछ सर अब एउटा कुरा आज लेख्नु हामीले वर्किङ नोटमा निकालेको प्राइस जहिले कहिलेकाहीँ यस्तो सोधिन्छ कि क्वेसनमा व्हाट इज द टर्मिनल भ्यालु अथवा होरिजेन्टल भ्यालु भन्दैला अब के लेख्ने त त्यहाँ अहिले पो यहाँ पी2 सोधेको छ यही आन्सर भइहाल्यो कहिलेकाहीँ के सोधिन्छ क्वेसनमा व्हाट इज द टर्मिनल भ्यालु अथवा होरिजेन्टल भ्यालु भनिदिन्छ क्या हामीले वर्किङ नोटमा निकालेको प्राइस नै के हुन्छ त होरिजेन्टल अथवा टर्मिनल भ्यालु हुन्छ भनेर लेख्ने है लेख्नुहोस् त क्वेस त्यहाँ लेख्नुहोस् है कहिले काहीँ सोधिदिन्छ त्यो अहिले त हामीले यहाँ के सोध्या छ पी2 नै सोध्या छ कहिले काहीँ के सोधिन्छ व्हाट इज द टर्मिनल भ्यालु अथवा होरिजेन्टल भ्यालु भनिदिन्छ क्या अनि त्यति बेला के गर्ने त यही अमाउन्ट के हुन्छ त होरिजेन्टल अथवा टर्मिनल भ्यालु हुन्छ है मैले लेखिदिएँ यहीँ वर्किङ नोटमा निकालेको प्राइस अहिले पो यहाँ पी0 आयो त होइन त कहिले काहीँ के आउला त यहाँ सरी पी2 आयो कहिले काहीँ पी3 पनि त निकाल्न सक्नुपर्छ नि त हामीले डिभिजन थर्ड इयरसम्म दिएको बेला हो कि नै भन्नुहोस् त वर्किङ नोटमा प्राइस नै होरिजेन्टल अर टर्मिनल भ्यालु हुन्छ यति नोट हो अब नोट यति हो धेरै छँदै छैन यहाँ नोट वर्किङ नोटमा निकालेको प्राइस नै होरिजेन्टल अर टर्मिनल भ्यालु हुन्छ कहिले काहीँ सोधिदिन्छ क्या एक लाइनमा अनि त्यति बेला लेख्ने है यो अनि हाम्रो वर्किङ नोट हो नि त यो तलको त बुझ्नुभयो कि नै भन्नुहोस् त कन्सटेन्ट अघिल्लो वर्षको प्राइस निकालेको नै यो होरिजेन्टल वा टर्मिनल भ्याएको हुन्छ त्यही भनेको हामीले यो वर्किङ नोटमा अहिले पी2 निकाल्यौँ कहिले काहीँ यहाँनिर हेर्नुहोस् त यहाँनिर हाम्रो यो डिभिडेन्ड यहाँ थर्ड इयरसम्म भएपछि हामी यहाँ डिभिडेन्ड थर्ड जान्थ्यो पी3 हुन्थ्यो अहिले अनि त्यति बेला होरिजेन्टल प्राइस कुन हुन्छ त पी3 हुन्छ त्यो भनेको वर्किङ नोटमा निकाल्छौँ क्या हामीले है अब यहाँ भ्यालु राखिदिने जस्ता तस्तै आन्सर आउँ भइहाल्यो नि त हाम्रो केही छ त अनि अर्को सोध्या छ अहिले अर्को त्यो निकाल्छौँ हामी माथि राख्नुहोस् त पी0 बराबर भ्यालु राख्दै जानु T1 कति छ हाम्रो 13.87 डिभाइड बाई 1+KS भनेको कति छ 12 होइन 13.8 डिभाइडेड 1+KS भनेको 1+0.15 भयो सुरुको है ल लेख्नुहोस् जे होस् तपाईँहरू लेख्न सक्नुहुन्छ मलाई थाहा छ लेख्नुहोस् सर यो पी0 जुन फर्मुला निकाले नि यो त्यही जुन जुन इयरसम्म कन्सटेन्ट छ अब त्यहीँसम्म जाने नि त जस्तै D1 D2 निकाल्यो अनि पी2 गऱ्यो नि अब 3 इयरसम्म कन्सटेन्ट भए पी3 हुन्थ्यो होइन 3 इयरसम्म कन्सटेन्ट होइन के मैले नोट लेखिदिएको छु हेर्नुहोस् त क्वेसनमा होइन सेकेन्ड लास्ट इयरसम्मको ग्रोथ रेट भनेको जस्तै अब 3 ग्रोथ रेट दिएको छ भने सेकेन्ड लास्ट कुन भयो भन्नुहोस् त बिचकोवाला भयो बिचको भनेको अब कहिले काहीँ 3 पनि हुनसक्छ 4 पनि हुनसक्छ त्यतिसम्म जाने क्या है लाइन गयो यहाँ त